गुड इभिनिङ एभ्रिवान। र आज चाहिँ म तपाईहरुलाई टेबल ल्याम्प बनाएर देखाउन गइरहेको छु है। र मैले यो बाँस चाहिँ हिजो नै बोइल गरेर राखेको थिएँ है, र आज मजाले सुक्यो पनि है। र यो बाँस चाहिँ अलिक मजाकै थियो है, र यसलाई सफा गरेर है मैले यसलाई तयारी गरेको छु है। र यसलाई यसरी भित्रको डसहरू सफा गर्नुपर्ने हुन्छ है बादमा, किनकि होल गर्दाखेरि एकदमै साह्रो पर्ने हुन्छ है। र मैले यो प्रकारले दागी दिएको छु, किनकि होल गर्नलाई एकदम मेजरमेन्ट सजिलो हुन्छ है। मेजरमेन्टमा गर्नु भने चाहिँ एकदम राम्रो हुन्छ है। र मैले यो होलमा चाहिँ अलिकति डिजाइन दिएको छु है, आइरनले हिट गरेर। र यसलाई मैले तारको एउटा बेन्ड गरेर हल्का हार्टको सेप पनि बनाएको छु है, किनकि अलिकति लुक्स राम्रो आउँछ है। र फाइनली पलिस पनि गरे है, र फाइनली रिजल्ट यतिको आयो है। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने शेयर गरिदिनु होला है। र मैले बल्ब चाहिँ यसमा अर्को खालको युज गरेको छु, किनकि यसमा चाहिँ साइनिङ मजाको दिने हुन्छ है। र तपाईहरुलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै